सरकार ने लुकाएर राखे भर भ्रष्ट सरकार मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद सरकार पीड़ित न्याय दे सहकारी पीड़कलाई कारबाही गर नेपाली अनुहारका विदेशी एजेन्टहरु होसियार नेपाली अनुहारका विदेशी एजेन्टहरु होसियार सहकारी पीड़ितलाई न्याय दे त्यो माथि हामीलाई हेरेर बसिरहनु भएका साथीहरु तपाईहरु पनि यही देशको जनता हो यिनीहरूले सार्वजनिक सम्पत्ति निजीकरण गरेर देश बेचिरहँदा पनि हेर्दै बस्नुहोस् र्याली र जुलुसहरू हेर्दै बस्नुहोस् एमाले काङ्ग्रेस माओवादी यो पार्टी त्यो पार्टी भनेर बाँडिँदै बस्नुहोस् साँच्चीकै देशको माया छ भने आउनुहोस् आज भ्रष्टाचारीहरूलाई हामीले सिंहदरबार घेरेर जनताको शक्ति प्रमाणित गर्दैछौँ त्यही भएर माथि टुलो टुलो हेर्नुको ठाउँमा आज हामीहरूले साथ दिनुहोला सहकारी पीडितलाई न्याय दे सहकारी पीडितलाई न्याय दे नेपाल आमा जिन्दाबाद नेपाल आमा जिन्दाबाद भ्रष्ट नेताहरू मुर्दाबाद भ्रष्ट नेताहरू मुर्दाबाद साथीहरू आज हामी रसियन आर्मीमा भर्ती भएर यो देशमा आफ्नो भविष्य देखेर मर्न तयार छौँ तरै भ्रष्टाचारी दलालहरूका विरुद्धमा सहकारी पीडकहरूको पक्षपोषकहरूको विरुद्धमा आज हामीहरू लड्न तयार छैनौँ सही कारणले गर्दा यो देशलाई जोगाउनका लागि सहकारी पीडितहरूले न्याय पाउनको लागि आज हामीले सिंहदरबार हेर्नै पर्छ हेर्ने कि नहेर्ने भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद सहकारी पीडितलाई न्याय दे अब सुरक्षा कर्मी साथीहरूले हामी रोक्ने प्रयास त अवश्य पनि गर्नुहुन्छ तर तपाईँ हामी सबै मिलेर यी भ्रष्टहरूको विरुद्धमा लड्नुपर्छ त्यही भएर सबै जनता भाइ भाइ भन्छु तपाईँहरू भ्रष्टाचारी भाइ भाइ सहकारी पीडितलाई न्याय दे सहकारी पीडितलाई न्याय दे सहकारी पीडकलाई कारबाही गर सहकारी पीडकलाई कारबाही गर नेपाल आमा जिन्दाबाद नेपाल आमा जिन्दाबाद भ्रष्ट नेताहरू मुर्दाबाद भ्रष्ट नेताहरू मुर्दाबाद युवा एकता जिन्दाबाद युवा एकता जिन्दाबाद सहकारी पीडितलाई न्याय दे सहकारी पीडितलाई न्याय दे जनता लुट्न पाइँदैन जनता लुट्न पाइँदैन सहकारी पीडितलाई न्याय दे सहकारी पीडितलाई न्याय दे युवा एकता जिन्दाबाद युवा एकता जिन्दाबाद दलालहरू होसियार दलालहरू होसियार जनता लुट्न पाइँदैन जनता लुट्न पाइँदैन सहकारी पीडितलाई न्याय दलाल सरकार होसियार भ्रष्टाचार गर्ने सरकार होसियार सहकारी थाकलाई
संरक्षण गर्न पाइदैन, सरकारी ठाउँलाई संरक्षण गर्न पाइदैन, सरकारी ठाउँलाई संरक्षण गर्न पाइदैन, भ्रष्टाचारीले संरक्षण गर्न पाइदैन। महँगी खारेज गर, महँगी धेरै भयो खारेज गर, महँगी धेरै भयो खारेज गर। औषधि खान नपाएर सहकारी पीडित मरिसके कारवाही गर, महँगी खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, एनसेलको ठगलाई कारवाही गर, एनसेलमा भ्रष्टाचार गर्नेलाई कारवाही गर, सहकारी पीडितलाई ठग्ने ठगलाई कारवाही गर, सहकारी पीडितलाई ठग्ने ठगलाई कारवाही गर, सहकारी पीडितको वचन फिर्ता गर, सहकारी पीडितको वचन फिर्ता गर, सहकारी पीडितको वचन फिर्ता गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सहकारी ठगका मन्त्रीहरु होसियार, होसियार, सहकारी ठगका मन्त्रीहरु होसियार, होसियार, सहकारी ठगका मन्त्रीहरु होसियार, होसियार, सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर, सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर, सहकारीको वचनको फिर्ता गर, फिर्ता गर, फिर्ता गर, सहकारीको वचनको फिर्ता गर, फिर्ता गर, फिर्ता गर, भ्रष्टाचारी नालायक सरकार उर्दा गर, उर्दा गर, उर्दा गर, भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने नालायक सरकार उर्दा गर, उर्दा गर, उर्दा गर, भ्रष्टाचारीले कारवाही गर्न नसक्ने सरकार मुर्दा भार, मुर्दा भार, मुर्दा भार। ए सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे, सहकारी पीडित पीडितका मतियारलाई संरक्षण गर्ने होसियार, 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 सहकारी ठगलाई कारवाही गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे, सहकारी ठगलाई कारवाही गर्न नसक्ने बलराम अधिकारी राजीनामा दे, राजीनामा दे, राजीनामा दे, सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर, भ्रष्टाचारीका मतियार होसियार, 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 सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर, सहकारी ठगलाई कारवाही गर, कारवाही गर, कारवाही गर, यसै गरिका सहकारी पीडित एक हौँ, एक हौँ, समग्र नागरिक समाज एक हौँ, एक हौँ, एक हौँ, भ्रष्टाचारी विरोधी एक हौँ, एक हौँ, एक हौँ, भ्रष्टाचारी विरोधी एक हौँ, एक हौँ, एक हौँ, भ्रष्टाचारी विरोधी एक हौँ, एक हौँ, एक हौँ, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, पेन्सनको पैसा फिर्ता गर, फिर्ता गर, फिर्ता गर, पेन्सनको पैसा फिर्ता गर, फिर्ता गर, फिर्ता गर, बिजुलीको पैसा फिर्ता गर, फिर्ता गर, फिर्ता गर, बिजुलीको पैसा फिर्ता गर, फिर्ता गर, फिर्ता गर, मन्त्रीले चरम पार गर्यो खारेज गर, खारेज गर, खारेज गर, मन्त्री खारेज गर, खारेज गर, खारेज गर, जनता मरिसके मन्त्री खारेज गर, खारेज गर, खारेज गर, जनता मरिसके खाना बन्द गर, खारेज गर, खारेज गर, खाना बन्द गर, यो छाता हैन, खारेज गर, यो छाता हो दिदी भइहाल्यो, आफ्नो शक्ति प्रदर्शन गरेर दिनु, ओके साथी हो, ओके साथी हो, शक्ति प्रदर्शन गर्ने आज दिनु, भित्र अगाडि भएको सेवामा थर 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 हल्लिएको छ, अझै पनि विचार गर, त्यसलाई सडकमा ल्याउनु नपरो साथीहरू, युवा आइसके, सहकारी पनि चालिसके, हे सरकार अब यदि समयमा संयुक्तलाई खाएन भने अब तँलाई के गर्छ यो भने, अब यहाँबाट लगेट छन् सियादरबाट, भानुवाटारबाट, संसद भवनबाट नेताहरू भागेदेखि चिठी आउँदैछ, 74 लाख भन्दा धेरै सहकारी पीडित, 69 लाख भन्दा धेरै लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित सबै जागिसकेका छन्। सरकारले दुई दुईचोटि सहमति गर्न पनि कार्यान्वयन गर्न नसक्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका
ठुला बडा नेताहरूको सहकारी फर्ममा हात हुँदा आज जनता मरिरहेका छन्। आज घर घरमा आज तिज आउँदा पकाउने के खाने के अत पत्तो छैन, यिनीहरूकै रडाएको छ। अति भो सहन सकिन्न नेताहरू भाग तिमीहरू सहकारी पीडित जागिसके, जनता उठिसके, देशभरबाट उठिसके, त्यो त ट्रेलर हो, हेर्दैछ कि के हुन्छ। होइन युवाहरूसँग होइन अभियन्ताहरूसँग जनशक्ति छैन भन्थे, यो के हो भन्थे हो। अहिलेसम्म हामीलाई कमजोर देखिन्छ होला होइन, नेताहरू या प्रशासनहरू नेता जनता जहिले पनि ठुलो हुन्छ। जुन दिन तिमीहरूलाई भर्खरैको श्रीलङ्का पाकिस्तान बङ्गलादेश याद छ नि, गोर्खाले को भन्दा नि बिर्छन्, को भन्दा नि मान्छन्, हेर्दैछ युवाहरूले के गर्छन्। पीडितहरूको जुन पीडामा तिमीहरूले डोनचोक चर्किरहस्, तिमीहरू जिउँदै मरे तुल्य बनाइरहस, मारिरहस, अब जनता जुगे मर्ने पालो तिमीहरूको हो कि होइन साथी। अब पालो कस्तो, अब पालो कस्तो, ल यहाँ हेरिरहनु भएको छ। सुरक्षाकर्मी साथीहरूलाई मुख्य आग्रह र अनुरोध गर्न चाहन्छु भने यसलाई पछाडि लैजाउ न, मेन ब्यानर खै त हो। म के भन्न चाहन्छु प्रहरीका साथीहरूलाई, अरे भर्खरै मात्र सञ्चार मन्त्रीले तपाईँको आइजिपीलाई जिब्रो थुन्छु भन्दै हेर्न, तपाईँहरू अझै हामीलाई साथ दिने, अब आइजी साहबलाई पनि आउनुहोस्, कस्तो जिब्रो हामीले थुत्यो, थुत्ने बेला अब हामी सबै मिलेर आएको छ, प्रहरीको जिब्रो थुन्छु भन्ने सञ्चार मन्त्री कसको सुरक्षामा छ। अब विचार गर, बोल्नुभन्दा अगाडि एकार होस्, ए सरकार अब जनता जागिसके, अब जनता जागे हो कि होइन, जनता के गरे जागिसके, जनता के गरे सम्पूर्ण जनता एकको अन्त हुने बेला आयो हो कि होइन साथीहरू, कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गर, कारवाही गर। हे अन्त सरकार, हे बहिर सरकार, हामीले कतिचोटि तिमीहरूलाई यो सरकारको नालागी पनि देखाउने, हामी पीडित भयौँ भनेर कतिचोटि भन्ने, त्यस कारण तिमीहरूको जब बुद्धि आउनु दिमाग छैन भने अब हाम्रो दिमागले तिमीहरूको दिमाग चलाउने हो, हामीलाई छोडिदियो त्यो सरकार, हामी तिमीहरूको भन्दा दस गुणा राम्रो चलाएर देखाउँछौ। पीडित मतदाताहरूको एक पर्सेन्ट पनि तिमीहरूले प्रतिफल छुटाउन सके, ठुक्क सरकार कति लाख मर्दो सरकार भन्नुहोस् त, एक पर्सेन्ट प्रोजेक्टमा तिमीहरू छुटाउन सकेन, मिलम्ची ल्याउन तिमीहरू कति पैसा थियो, मिलम्ची छुटाउन कति पैसा राख्यौ, चौ विरुद्ध कति पैसा थियो हो, आम जनतालाई तिमीहरू पीडित जनताको लागि चाहिँ एक पर्सेन्ट दिन नसक्ने के हो यो, सहकारी पीडित जनताको लागि एक पर्सेन्ट पनि छुटाउन नसक्ने कस्तो सरकार हो यो, कसको लागि सरकार चलाइरहेको छौ तिमीहरूले, हे विपक्षी दल हो तिमीहरूको ताकत छ भने आउन साथ थियौ, हाम्रो लागि साथ जसले दिन्छ, हाम्रो भाषणबाट आबद्ध हाम्रो पीडितलाई जसले साथ दिन्छ उसलाई हामी साथ दिएर अगाडि लाने हो। आज अभियन्ता युवाहरू महिलाहरू के पीडा के पीडी के बच्चा के पीडी के बच्चा भनेर यहाँ सबै होड भइसके, यो पीडा जाग्यो हो, हेर्नुहोस् एक रुपियाँ पनि गुजियो नभएको आक्रोश हो यो, अब फेरि त मुख कसरी हेर्ने पाउको भनिदिनुहोस् त पीडा थियो साथीहरू, फेरि त पाउको मुख हेर्ने खुसी आउँछ होइन, तिमीहरूको पाउँ छैन कि क्या हो सरकार, ए सरकार तिमीहरूको पाउँ छैन कि क्या हो, अथवा तिमीहरूलाई नलायकले जन्माएका हुन्, अथवा जसको पाउँ छैन जसको नाम छैन त्यो सरकार हो, त्यस कारण यो सरकारलाई म के भन्न चाहन्छु भने, हे सूर्य थापा तिमीले त्यो संसदीय सम्मेलन समिति खोल्यौ तर हाम्रो महासङ्घको एकजना व्यक्ति किन राख्न सकेनौ, किन राख्न सकेनौ, म च्यालेन्ज गर्न चाहन्छु सूर्य थापाज्यू, जब ती पीडितहरूको नेतृत्व गरेर महासङ्घले यत्रो रोडमा यत्रो पीडा खप्नुको लागि ल्याएका छन् तर हाम्रो कुशलब चाहिँ त्यहाँ नहटाउनु भएको, तिमीहरूको त्यो यपन यहीबाट प्रश्न थाहा हुन्छ हो कि होइन, फेरि साथीहरू के सुन्दैछु भने, के सुन्दैछु भने सबै सहकारीका जतिलाई सोधिसके, जति सञ्चालक अध्यक्षलाई सोधिसके, तिमीहरूलाई कमिसनको आधारमा छोडिँदैछ अरे, अब के हामी छाप्छौ, त्यसैले पुलिसको गोली त के, अब तिमीहरूलाई गोली ठोक्न पनि हामी पछि हट्यौ, यदि हामी तिमी भाँडादेखि लिएर बङ्गलादेशमा तिमीले देखेनौ, तिमीलाई डर छैन जनताको आवाज, यो जनताको आवाजभन्दा डरलाग्दो पीडित आवाज हो, यदि हामी जाग्यो भने
तेरो घर घर चलाएर तिमीहरूको मान्छे मान्छे चलाएर सबैलाई लाख बनाइदिन्छौ अब हामी कसैलाई छोड्दैनौँ साथीहरू। यो आक्रोश हो, हाम्रो आक्रोश बोक्ने ठाउँ महासङ्घ हो। महासङ्घसँग सम्पूर्ण सरकारी पीडितहरू एक हौ, सम्पूर्ण पीडित साथीहरू एक हौ। नराको सरकार मुर्दाबाद, तपाईँ त मन्त्री भन्दा पनि लाज लाग्यो। सक्दैन भने हामीलाई सिक्न हो, हामी के अनुमति सिकाइदिन्छ? प्रणाम के को प्रणाम चोर प्रणाम सरकार हो। ए सरकार, तेरो आँखा छैन, आँखा त आन्तिर तयार छौ। ए मुर्दाबाद सरकार, ए काङ्ग्रेसको परिवार सरकार, यो सेलाउने होइन भने 74 लाख हो हाम्रो पीडित सङ्ख्याहरू। त्यसको 0.1% मात्र आज आएको छ। यदि हामीले सबैले जगाएर अगाडि ल्यायो भने के हुन्छ? त्यस कारण सरकार ध्यान दियो अहिले समयमै। यदि ध्यान दिन सकेन भने बङ्गलादेश त के हो, तिमीहरू त यहाँ पाँचै सास पनि छोड्न सक्दैन। पीडितहरूले यदि अगाडि पढायो भने बङ्गलादेशमा जस्तो मौका पाउँदैनौ तिमीहरू, एकचोटि सास छोड्नु पनि गाह्रो हुन्छ। त्यस कारण ल सम्पूर्ण साथीहरू, आज पानी आगो बोली कसैले छेक्दैन, हामीलाई छाता पनि बन्द गरौँ, हामीलाई शीतल दिएको हेर्नुहोस्। भगवान्ले पनि साथ दिएको छ, यो सरकारले साथ दिएर केही हुँदैन, हामीलाई भगवान्ले साथ दिएको छ। हामीलाई कुष्णले अगाडि बढाएको छ, कुष्णले जसले पीडितहरूको लागि न्याय दिनको लागि सम्पूर्ण महासङ्घ आज 16 महिना भयो, कति दिन भयो, त्यो अगाडि बढाउने प्रमुख हाम्रो नेतृत्व भनेको कुष्णव केसी हो। कुष्णव केसी जिन्दाबाद, कुष्णव केसी जिन्दाबाद, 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 महासङ्घ जिन्दाबाद, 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 सरकार मुर्दाबाद, मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अत्यन्त नाजुक अवस्थामा गुजिरहेको छ देशका सांसदहरूले देशको गरिमा महिमा इज्जत प्रतिष्ठालाई ठाउँमा राखेर नेपाली जनतामाथि दुर्व्यवहार गरिरहेका छन्। ठगहरूलाई संरक्षण गरेर अनि नेपाल प्रहरी सुरक्षा तिनी चाहिँ अङ्गको अङ्गलाई समेत चिउलो काटिदिन्छु भनेर मन्त्रीले भनेको छ। यस्ता अधर्मी अत्याचारी दुराचारी विवेकहीन सरकारले देशका नागरिकहरूलाई पटक पटक प्रताडित गरेको छ। सहकारी ठगहरू विदेशमा रस रङ्गोबाट रुखोज बस्ती गरिरहेका छन्। यिनकै पहलमा ती ठगहरूले खरबौँ पैसा लुटेर विदेशमा संरक्षण पाइरहेका छन्। यस्ता अपराधीहरूलाई यदि सच्चै नभने सहकारी ठगलाई कारवाही भएन भने बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र सिरिया बनाउने होइन, हामी नेपाल बनाउनुको लागि सजग बनाएका छौँ। अब जनता यदि देशका यो देशको अभिभावक भन्ने सरकारमा बसेर लुट्ने आफ्ना पारिवारिक सरकारलाई सदैव कोचेलीवाद, कृपावाद, न तपाईँको भन्दा पैसावाद, दलालवाद गरेर देशलाई विसर्जन गर्ने अवस्थामा पुगेका छन्। यो अन्तिम चेतावनी पनि हो। यो श्रीलङ्का भन्दा हतार गुणा भएमा अब भया पाउन सक्छ। देश हाम्रो हो, कुनै नेताको वृद्धा होइन, कसैले दिएको चाहिँ उपहार होइन, कुनैले चाहिँ विवाहमा ल्याएको दाइजो होइन, त्यो देश हाम्रो हो। त्यो देशलाई मन परिगर्ने छोट कुनै पनि नेतालाई छैन, पार्टीको चाहिँ पेमा पनि होइन। त्यसैले आज यो आन्दोलनलाई निर्णायक बनाउनको लागि देशका युवा नै देशका शक्ति हुन्। देशका युवालाई बेचिरहेको छ, नदी नाला कारखाना बेचिरहेको छ, सुरक्षा अङ्गमा रहेकालाई पनि के भन्दा कु अन्न लागिरहेको छ। आज चाहिँ के भन्दा आज वर्षौँदेखि एउटा युवा नेतृत्वले कुष्णव केसी जसले देशलाई रूपान्तरण गर्नुको लागि युवालाई साथ दिएर अगाडि बढ्नुभएको छ, उहाँलाई सबैले साथ समर्थन दिउँ र देशलाई बनाउने मुद्दामा अगाडि बढौँ। भ्रष्टाचारीलाई हामीले धरती पाताल आकाश कहाँ हुन्छ त्यहाँबाट खोजेर ल्याउँछौँ। भोलि देशमा रहनु छ भने सचेत भएर आर्थिक नियम बनाएर ती ठाउँहरूलाई स्वदेशमा पक्राउ गरेर इन्टरपोल समेत लगाएर
तिनलाई कार्य गरेर तिनको सम्पत्ति जफत गरेर यी सहकारी सञ्चयकर्ता पीडितहरू लघु वित्तीय र ब्याङ्किङ ब्याङ्कबाट ठगिएका नेतृत्व र व्यक्तित्वहरूलाई यदि न्याय दिन सक्दैन भने यो यहाँ सरकार यो कुर्सीमा बस्ने औचित्य छैन। त्यो कुर्सीमा बस्ने बस्दा बसालेको कले जनताले हो, जनताले सरकार हो, जनताले सबै चिज हो। यदि जनता छैन भने सरकार हुँदैन। त्यसैले सुरक्षा अङ्गले पनि बुझ्नु के पर्यो भने हाम्रा भावी सन्ततिको भाग्य र भविष्यमाथि तिनीहरू खेल्दैछन्। त्यसैले भ्रष्टाचारीलाई सलाम नगरौँ। भ्रष्टाचारी मुर्दावाद भन्ने भ्रष्टाचारी प्रति हामी प्रतिबद्ध भएर यिनको विरुद्धमा हामी लागौँ। देश हाम्रो हो, यो देशलाई राम्रो बनाऊ। यो सरकारी ठगबाट खरौँ। पैसा लिएर ठगेका उच्च नेतृत्वहरूले स्वयं यो सरकारी जगमा सहभागी भएका छन्। यिनलाई पहिचान गरौँ। आज हामीले भाइबहिनी भ्रष्टाचार लाउडा काण्ड, एनसेल काण्ड, त्रिबन्धु टी एस्टेट काण्ड, खुन काण्ड, ललिता निवास काण्ड, काण्डहरू काण्डमा मुछेका उच्च नेतृत्वहरूलाई हामीले चाहिँ के भन्दाखेरि हामीले सजग बनाऊ, खबरदारी गरौँ। राष्ट्रमा के छ भन्दा अन्तिम चेतावनी हो, यदि सुन्दैनौ सक्दैनौ भने प्रधानमन्त्रीज्यू तपाईँहरूको यहाँ बसोबास छैन, तर तयार रहेर बस्नु। तपाईँलाई भाग्ने ठाउँ पनि हामीले दिनु, त्यो हाम्रो प्रतिबद्धता पनि हो, प्रतिबद्धता पनि हो। जनयन मातृभूमिको सशस्त्र प्रसङ्ग पनि हो। सारा युवाहरूले मेरो त्यो घरमा संस्कृति नभइकन हरेक धेरै अभियानका व्यक्तिहरू यस मुद्दामा राष्ट्रिय चाहिँ परिवर्तन गर्ने मुद्दामा सबै एक भएर अगाडि बढ्नु बाहेक भएको छैन। त्यसैले हामीले युवा नेतृत्व पुस्तक देशीलाई साथ दियौँ, समर्थन दियौँ। एकपल्ट भन्ने गऱ्यो भने हामी यो देशको लागि बढ्न तयार हौ भन्ने प्रतिबद्धता कमी गरौँ। जय राष्ट्र, जय जनता, जय सरकारी।